हामी हिउँदे अधिवेशनको पूर्व सन्ध्यामा छौँ। 17 गते दिउँसोको 4 बजेबाट राष्ट्रिय सभाको हिउँदे अधिवेशनको पहिलो बैठक सुरु हुन्छ। यसबा यो बैठकमा अहिले हामी कोभिड-19 को महामारीकै बीचमा छौँ। तसर्थ पहिलो कुरा त स्वास्थ्य सावधानी अपनाउने कुरामा माननीय ज्यूहरू जो जिल्लामा क्षेत्रमा बाहिर जानुभएको छ उहाँहरू अलिक सतर्कता क्वारेन्टाइनमा सम्म बस्ने पनि विचार गरेर आइदिनु पर्यो र भोलि स्वास्थ्य त्यो हामी उहाँहरूको स्वाब लिने स्वास्थ्य परीक्षण गर्ने पनि व्यवस्था मिलाएका छौँ। स्वास्थ्य परीक्षण लिएर त्यसको रिपोर्ट पर्सि आइहाल्छ, त्यो आधारमा हामी त्यहाँ प्रवेश पनि गर्छौँ। यसकारण आउनु अगाडि पनि त्यो स्वाब दिनु अगाडि आजकै दिनमा पनि बाहिर अरू मास्कमा अन्यत्र चाहिँ नजाउँ, किनकि आजको सङ्क्रमण भोलिको स्वाबमा देखिँदैन। त्यस कारण चाहिँ यसलाई त्यो ढङ्गले सतर्कता अप्नाउँ र त्यसै गरिकन सुरक्षाकर्मी सचिवालयका कर्मचारी पत्रकार मित्रहरू सबै त्यो त्यहाँ जान्छौँ, उहाँहरू उच्च सतर्कता साथ जानु पर्यो, दूरी कायम राखिदिने, मास्कको अनिवार्य प्रयोग गरिदिने, त्यहाँ व्यवस्था गरेको सेनिटाइजर छ त्यसलाई प्रयोग गर्ने, यति कुराहरू गऱ्यौँ भने सचिवालयको तर्फबाट स्वास्थ्य मापदण्डका सबै प्रक्रियाहरू पुरा गर्ने गरी त्यो व्यवस्थापन हामीले मिलाएका छौँ। र त्यहाँभित्रकोले मात्रै पर्याप्त हुँदैन, बाहिर जब हामी त्यहाँबाट निस्कन्छौँ, हामी घरमा जान्छौँ, बाहिर जान्छौँ, अरू गतिविधिमा जाँदा पनि त्यत्तिकै सावधानी अप्नाउनु पर्ने हुन्छ। यो सावधानी अप्नाउन सकेको खण्डमा हामीले यो अधिवेशनलाई यो स्वास्थ्यको कारणले कुनै कठिनाई नभए विघ्न बाधा बेगर नै अगाडि लान सक्छौँ, म त्यसमा विश्वस्त पनि छु। म यो सबैमा अनुरोध पनि गर्न चाहन्छु। सँगै सरकारले पनि केही बिलहरू अहिलेको अवस्था अलिकति अब प्रतिनिधि सभा नबगाउँदा बिलहरू तल गएर दुवै सदनबाट पास गरेर ऐन बनिहाल्ने स्थिति त छैन, तर पनि सरकारी बिजनेस भएन भने हामी लामो समय हाउस लान सक्ने अवस्था हुँदैन, जसले गर्दाखेरि जनताका आवाजहरू देश र जनताका जल्दाबल्दा समस्या सरकारकै बारेमा पनि नागरिकका चासोहरू आफ्ना प्रतिनिधि मार्फत सदनमा व्यक्त हुने अवसर लामो समय पाउन सकिँदैन। छोटो हाउस हो भने छोटो मात्र ती व्यक्त हुन्छ, यसकारणले त्यस्ता विषयहरू जसलाई हामीले हाउसमा ल्याउँदाखेरि पनि सरकारलाई सहजता हुन्छ, ऐनहरू बन्ने प्रक्रियामा एउटा जान्छन् र अनि त्यसको माध्यमबाट जनताका कुराहरू माननीयले राख्न पाउने एउटा अवस्था बन्छ, त्यतातिर पनि सरकारले पनि ध्यान दिनेछ। म सबैसँग यही विनम्र आग्रह गर्न चाहन्छु।